श्री कृष्ण का वाणीमय मूर्ति श्रीमद्भागवत महापुराण प्रतिदिन पूजित हुनुभएका भगवान श्री पशुपतिनाथ एवं समस्त स्थापित देवगण परम श्रद्धेय भक्तवृन्द श्रीमद्भागवत महापुराण चतुर्मास कथा प्रवचन श्रृङ्खलामा आज हामीहरूले भागवतका षष्ठ स्कन्धका प्रथम अध्यायको मूल पाठ पारायण श्रवण गर्यौं। सुखदेव स्वामी र राजा परीक्षितको यो दिव्य संवाद रहेको भागवती वार्ता हामीहरू श्रवण गर्दैछौँ। राजा परीक्षितले गंगाजीका तटमा अनेक प्रश्नहरू सुखदेव स्वामीका साथमा गर्दै बस्नुहुन्छ र सुखदेव स्वामीले विविध भगवत चरित्रहरूको उपदेश गर्दै हुनुहुन्छ भने आजको प्रसङ्गमा षष्ठ स्कन्धमा यो षष्ठ स्कन्ध भनेको पोषण भनिन्छ। भागवतका 10 लक्षणहरूमध्येको पोषण भनेको पौष्टिकता। जब मान्छेलाई कुपोषण हुन्छ, लुला लङ्गडा आदि हुन्छन् भने जब पोषण पुग्दछ हृष्टपुष्ट हुन्छ, स्वस्थ व्यक्ति हुन्छ भने संसारका मोह वासनाबाट पार लाग्नका लागि पौष्टिकता के हो त भन्ने कुरा चाहिँ यो षष्ठ स्कन्धमा वर्णन गरिएको छ। भगवानका नाम रूपी पोषणले व्यक्तिलाई स्वस्थ तुल्याउँदछ र वैकुण्ठसम्मको उत्तम फल प्रदान गर्न सक्दछ भन्ने रहस्य यहाँ उद्घाटन गरिन्छ। षष्ठ स्कन्धमा 19 अध्यायहरू रहेका छन्। आजबाट हामीले प्रारम्भ गर्दैछौँ र प्रथम अध्यायमा आज छौँ। राजा परीक्षितले सुखदेव स्वामीसँग सोध्न लाग्नुभयो, निवृत्ति मार्ग कथित आदौ भगवता यथा क्रिया योगोपलब्धेन ब्रह्मणा यद संस्कृते। हे भगवान, हजुरले पूर्व प्रसङ्गमा निवृत्ति मार्गका बारेमा उपदेश गरिबक्स्यो। निवृत्ति मार्ग भनेको जो संसारप्रतिको कुनै पनि मतलब छैन, केवल परमात्माप्रति मात्रै सम्बन्ध राख्दछ, ईश्वरप्रति अनन्य भक्ति गरेर भगवानको सेवा आराधना गर्दै गर्दै आफूले भगवानको परम भक्त तुल्याएर भगवत गति प्राप्ति गर्दछ, त्यस्तो रहस्य जसलाई चाहिँ सद्यो मुक्तिका प्रसङ्गद्वारा तत्काल मुक्ति प्राप्ति गर्ने माध्यम हामीले द्वितीय स्कन्धमा श्रवण गर्यौँ। राजा परीक्षितले भन्नुहुन्छ, यो पनि हजुरले उपदेश गरिबक्स्यो। त्यस्तै प्रवृत्तिर्लक्षणश्चैव त्रैगुण्य विषयो मुने। अहिलेसम्मका कथामा हजुरले प्रवृत्ति लक्षण पनि बताइबक्स्यो। संसारमा सत्वगुण, रजगुण र तमोगुणका वशमा परेका जीवात्माहरू यी गुणका वशमा रहँदै पनि भगवानको पूजा आराधना गरेर सत्कर्म गरेर क्रमशः क्रम मुक्तिका क्रमले एक जन्ममा चाहिँ मुक्ति भएन भने फेरि दोस्रो जन्ममा अझै सत्कर्मी भएर जन्मिने, फेरि त्यहाँ पनि सत्कर्म गर्ने, फेरि अझै उत्तम लोक प्राप्ति गर्ने, गर्दै गर्दै स्वर्ग अनि ब्रह्मलोक हुँदै हुँदै परम पद मोक्ष धाम प्राप्ति गर्ने यस्तो क्रमिक मुक्ति जो राजसी, तामसी र सात्विक गुणमा रहेका जीवात्माहरूले प्राप्ति गर्छन् त्यो पनि हजुरले उपदेश गरिबक्स्यो। हामीले तृतीय स्कन्धमा त्यसका प्रसङ्गहरू श्रवण गर्यौँ। अगाडि गएर अधर्म लक्षण नाना नरक सानुवर्णिता। जो राजसी र तामसी गुणमा फसेका छन् उनीहरूले अनेक प्रकारका अधर्महरू गरेर चाहिँ अनि नरकका गति प्राप्ति गर्दछन् र नरकमा घोर दण्ड मिल्दछ भन्ने वर्णन पनि हजुरले पञ्चम स्कन्धमा गरिबक्स्यो। हे भगवान, मन्वन्तरस्य व्याख्यात आद्य स्वयम्भुवो यत। हजुरले मन्वन्तरको विवेचना गर्दै मन्वन्तरका प्रसङ्गहरू अनि मनु महाराजका सृष्टिका क्रमहरू जो तृतीय स्कन्ध र चतुर्थ स्कन्धमा यी विवेचना गरिए। प्रियव्रतोत्तान पदरूपम सस्तचरितारि च। उनै मनु महाराजका जो प्रियव्रत र उत्तानपाद नाम गरेका जो 2 पुत्र हुनुहुन्थ्यो उहाँहरूका दिव्य चरित्र, उहाँहरूको वंश परम्परा र अनि भगवानका परम भक्तहरूको रहस्य पनि चतुर्थ र पञ्चम स्कन्धमा हजुरले बताइबक्स्यो। भगवान, धरामण्डल संस्थानम भाग लक्षण मानद द्वीपवर्ष समुद्रादि नद्याद्युत वनस्पतिन्। अनेक प्रकारका पहाड, पर्वत, नदी, नाला, संसारका जति पनि भौगोलिक अवस्था थिए अनि ग्रह मण्डल, ग्रह गोचरहरू जति थिए यी सबै पनि हजुरले पञ्चम स्कन्धमा विवेचना गरिबक्स्यो। भगवान, अब म छुट्टै योभन्दा पृथक विषय बुझ्न चाहन्छु, जान्न चाहन्छु भन्नुहुन्छ। अहिलेसम्मका के कुरा बताइबक्स्यो त त्यो कुरालाई स्मरण गराउँदै भन्नुहुन्छ, अधुनेह महाभाग यथैव नरका नरः नानोग्र यातनान् वेदान् तन्मे व्याख्यातुमर्हसि। भगवान, यो संसारमा अनेक प्रकारका पाप कर्म गर्ने भएका जीवात्माहरू जब सांसारिक मोह वासनामा फसेका छन् भने त एउटा नरकबाट अर्को नरक, फेरि अर्को दुःखबाट अर्को दुःख, बारबार यी नरक र दुःखका क्रमबाट कहिल्यै पार नपाउने भए अनि तिनीहरूको गति कसरी हुन्छ त? संसारमा आइसकेपछि सात्विक, राजसी, तामसी यी 3टा गुणका वशमा सबै छन्। जब गुणका वशमा पर्दछन् गुण अनुरूप कर्महरू गर्दा गर्दै केही प्रायश्चितका कर्महरू गरे पनि पाप पनि सँगसँगै भइरहेका हुन्छन्। पापको फल भोग्न त नरक जानु परिहाल्यो, नरक गएपछि दुःख भोगिन्छ, त्यहाँबाट फेरि अर्को नरकको पीडा, कर्मका फल भोग्दा भोग्दा नरकको यातनाबाट जीवात्माले कहिल्यै मुक्ति नपाउने भए भने हे महाभाग बताइबक्स्योस्, यो नरकमा जो जाने अनेक प्रकारका संसार चक्र छन् यसबाट पार पाउने उपाय पनि त के होला, यस्ता रहस्यहरू म सुन्न चाहन्छु भन्नुभयो, जसले चाहिँ नारकीय दुःख पीडालाई निवृत्ति गराएर मोक्षको भागीदार बनाउन सकोस्। सुखदेव स्वामीले भन्नुहुन्छ, महाराज, मनुष्यले मनद्वारा, वचनद्वारा र कर्मद्वारा पाप गर्दछ।
मन वचन कर्मद्वारा गरेका यो शरीरलाई आधार बनाएर साधन बनाएर अनि मन वचनका अनेक प्रकारका मानसिक विषय वासनामा फसेर अनि वचनद्वारा कर्मद्वारा जब व्यक्तिले पाप गर्दछ त्यो पापको फल भोग्नका लागि अनन्त अनन्त दुःख पीडाहरू भोग्नका लागि नरक जानुपर्दछ। आफूले गरेका कुनै प्रकारका दोषहरू भयो भने पापहरू भयो भने अमङ्गल कर्महरू भयो भने त्यसलाई चाहिँ तुरुन्त प्रायश्चित्त गर्नुपर्दछ। प्रायश्चित्तका विधानहरू बताइएका छन्। यदि प्रायश्चित्त गरेन भने आफूले कुनै दोष गरेको छ असत् कर्म गरेको छ पाप गरेको छ र त्यसको प्रायश्चित्त गरेन भने जति जति जन्म भए पनि त्यसको कहिल्यै पनि मुक्ति हुन्न, त्यसले त्यो फल भोगि नै रहनु पर्दछ। जस्ता प्रकारले कुनै रोग लाग्यो भनेदेखि दोषस्य दृष्ट्वा गुरुलाघवम यथा विष चिकित्सेन रुजाम निदानवित्। जस्ता प्रकारले वैद्यले कुनै औषधि मूलो जान्नेवाला डाक्टरले जब रोगको पहिचान गर्दछन् भने उनीहरूले तुरुन्तै त्यो रोगलाई निवृत्ति हुने खालको त्यो रोग हट्ने खालको उपाय के हो त तत्काल त्यो उपाय अवलम्बन गरिहाल्दछन्, औषधि मूलो गरेर त्यो रोगलाई हटाउँदछन्। त्यस्तै आफूले पनि मैले कुनै दोष गरेको छु, कुनै पाप गरेको छु, कुनै अमङ्गल कर्म गरेको छु, मद्वारा मनद्वारा वचनद्वारा कर्मद्वारा संसर्गद्वारा अनेक प्रकारका कुनै पापहरू भएका छन्, यस्तो जब आफूलाई बोध हुन्छ भने तुरुन्तै त्यसका लागि शास्त्रले निर्दिष्ट गरेका जो प्रायश्चित्तका विधानहरू छन् त्यो बताउनु पर्दछ, त्यो गरिहाल्नु पर्दछ। राजाले सुन्न लाग्नुभयो भगवान् कश्चित् निवर्तते भद्रास कश्चित् चरति तत्पुनः प्रायश्चित्तमतोपार्थं मन्ये कुञ्जर शौचवत्। प्रभु प्रायश्चित गरो फेरि पाप, प्रायश्चित गरो फेरि पाप गरो, प्रायश्चित गरो फेरि पाप गरो, यसका यो विषयले त कुञ्जर शौचवत् कहिले मुक्ति होला त भगवान्। जस्ता प्रकारले हात्तीले नुहायो भने तुरुन्तै बाहिर निक्लेर चाहिँ सारा भुइँमा भएको धुलो फेरि जिउभरि धस्दछ। अघि त्यत्रो बेर लगाएर जलमा पसेर नुहाएको कुनै अर्थ रह्यो र रहेन। जसरी हात्तीले नुहाउँदा गरेर आफूलाई शुद्ध बनाउँछ, चोख्याउँछ, फेरि बाहिर निक्लेर जिउभरि धुलो घस्छ, त्यस्तै प्रकारले राजसी तामसी गुणमा फसेका पाप व्यक्तिहरूले पाप गर्दा गरो फेरि केही प्रायश्चित गरो अनि पवित्र हुन्छ, फेरि भोलिपल्टदेखि पाप सुरु हुन्छ भने त्यो हात्तीको नुहाइ र अनि यो प्रायश्चित र पापको विधानबाट जीवात्मा कहिले मुक्ति होला? भगवान् यसले त मलाई झन् शङ्कामा प्रवेश गराएको छ। प्रायश्चित गर्नु पनि व्यर्थ हो कि जस्तो अवस्था सिर्जना भएको छ। तसर्थ कृपा गरेर यी समग्र विवेचना गरेर बताइबक्सियोस् कसरी यी संसारका मोह वासनाबाट नारकीय गतिबाट मुक्ति पाउन सकिन्छ। श्री शुकवाच कर्मणा कर्मनिर्हारो न ह्यात्यन्तिक इष्यते अविद्वदधिकारित्वात् प्रायश्चित्तं विमर्शनम्। हरेक प्रकारका जो कर्महरू छन् ती सबैका लागि प्रायश्चित्तका विधानहरू छन्। यदि प्रायश्चित्त गरेन भनेदेखि त्यसको कुनै पनि फलप्राप्ति छैन। तर कर्मद्वारा मात्रै प्रायश्चित्त हुन्छ भन्ने चाहिँ छैन। सबभन्दा ठुलो प्रायश्चित्त भनेको त तत्त्वज्ञान हो। वास्तवमा म को हुँ, के का लागि संसारमा आएको छु, मेरो शरीर कसरी बनेको छ, शरीरमा कुन कुन तत्त्वहरू छन्, यी हरेक इन्द्रियहरू ज्ञानेन्द्रियको काम के हो, कर्मेन्द्रियको काम के हो, हामीले आफ्नो कर्तव्य मानव भएपछि मानवतालाई आधार मान्दै कसरी अगाडि बढाउनु पर्दछ, यो रहस्यलाई बुझ्दै जीव तत्त्वको अनुभव र ईश्वर तत्त्वको अनुभव जब गर्न सक्दछ र परमात्मा तत्त्वको बोध गर्दछ, त्यो भन्दा ठुलो प्रायश्चित्त कर्मको अरू हुन सक्दैन। यदि त्यस्तो पनि गर्न सक्दैन भने अनि त्यसका अन्य उपायहरू छन्। तपसा ब्रह्मचर्येण समेन च दमेन च, तपस्या गरेर कुनै पापहरू समाप्ति हुन्छन्, कोही ब्रह्मचर्यमा रहेर कुनै पाप समाप्ति हुन्छन्। इन्द्रियलाई समन गरेर इन्द्रियहरूलाई दमन गरेर मनलाई संयमित गराएर त्यागद्वारा सत्यमा रहेर शौच आचारद्वारा यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि आदिद्वारा कतिपय दोषहरू पापहरू शरीरका निवृत्ति गराउन समाधान गराउन सकिन्छ। यी शरीरद्वारा गरेका यी सबै प्रकारका दोषहरू चाहिँ यी कर्म गऱ्यो भने समाप्ति हुन्छन्। तपस्या गऱ्यो भने, ब्रह्मचर्यमा रह्यो भने, मनलाई संयमित गरायो भने, इन्द्रियहरूलाई दमन गर्यो भने, त्याग सन्तोष अनि शौच अनि यम नियम आसन प्राणायाम प्रत्याहार धारणा समाधि यी सारा कर्महरू जब गर्दछन् भने तिनीहरूका शरीर सम्बन्धीका पापहरू समाप्ति भएर जान्छन्। केचित केवलया भक्त्या, कसैले भन्नुहुन्छ कसैले चाहिँ केवल भक्तिद्वारा नै वासुदेव परायणः, यी माथिका कुनै कर्म गर्न सकेनन् तर गोपिका भक्ति, जसरी गोपिनीले भगवानप्रति अनन्य भक्ति गरेका थिए त्यस्तै भावका साथमा वासुदेव परायण बने भने अगम धुन्वन्ती, तिनीहरूका सबै पापहरू तत्काल समाप्ति हुन्छन्। एउटा मार्ग छ भक्तिद्वारा, अर्को मार्ग छ प्रत्यक्ष विभिन्न प्रकारका साधनाद्वारा भने यी दुवै प्रकारले पापलाई प्रक्षालित गर्न पखाल्न सकिन्छ। तर
भगवत प्रसन्नताका लागि आफूले यथा कृष्णार्पित प्राणस तत्पुरुष निसेवया अरू जतिसुकै कर्म गरे पनि सर्वस्व भावले श्रीकृष्ण शरणम मम, म भगवानको शरणमा छु, यो भावना भित्रबाट जगाउन सकेन भने त्यसको प्रायश्चित हुन्न। अगाडि गएर भन्नुहुन्छ सुशील बन्नु, सज्जनहरूको ले लिएको बाटोलाई आफूले अवलम्बन गर्नु, सत्कर्मी बन्नु, नारायण परायण, भगवान श्रीहरिप्रति सदा सर्वदा निष्ठा राख्नु, प्रेम राख्नु, श्रद्धा राख्नु, क्षेम भावना, कल्याणको भावना मनमा सिर्जना गर्नु, त्यो भन्दा उत्तम मार्ग आफ्नो पापलाई पखाल्नका लागि अर्को हुन सक्दैन। त्यही भएर यहाँ प्रष्टसँग बताउनु प्रायश्चित्तानि चिरणानि नारायण पराङ मुखम न निस्फुरन्ति राजेन्द्र सुराकुममिवापगा। जसरी मदिरा राखेको कुनै भाँडो छ भने त्यसलाई जलले पखालेका भरमा मात्रै शुद्धि गराउन सकिन्न। मदिरालाई मदिराले नै पखालो भने पनि शुद्धि हुन्न। त्यसलाई शुद्धि गराउनका लागि विभिन्न प्रकारले अग्नि प्रतपन गराउनुपर्ने, अनेक प्रकारका अन्य वस्तुहरूद्वारा चाहिँ शुद्धिकरण गराउनुपर्ने यस्ता विधानहरू छन्। जस्ता प्रकारले मदिराको भाँडोलाई केवल जल प्रक्षालन गरेर मात्रै शुद्ध गराउन सकिँदैन, त्यस्तै शरीरमा विभिन्न प्रकारका कर्मद्वारा प्राप्ति भएका जो दोष र पापहरू छन् तिनीहरूलाई पखाल्नका लागि भगवान श्रीहरिको नाम बिना अन्य कर्म गरेर मात्रै कदापि सम्भव छैन। त्यही भएर जुनसुकै प्रकार यदि एकपल्ट मात्रै पनि सकृन् मनः कृष्ण पदारविन्दयो, यदि भगवान श्रीकृष्णका चरणारविन्दमा कसैको मन एकपल्ट लगाउँदछ भने उनै भगवानका दिव्य गुणानुवादहरूलाई श्रवण गर्ने इच्छा जागृत गराउँदछ भने र भगवानको प्रेमी भक्त बन्दछ र श्रीकृष्ण शरणम मम, मेरो शरण भनेको भगवान श्रीकृष्ण हो, यस्तो भाव राख्दछ भने नते यमम पाशभृतश्च तद्भटान् स्वप्नेपि पश्यन्ते चिरण निष्कृता। त्यस्ता सत्कर्मी जनले स्वप्नमा पनि यमराजका दूतहरूको दर्शन गर्न पर्दैन। अब त यमलोक जाने, नरकमा जाने, त्यहाँका पीडा दण्ड भोग्ने यो त कुनै सम्भावनै छैन। भने जसले भगवानप्रति निष्ठा राख्दछ र भक्ति राख्दछ अनि सज्जनहरूले, सन्त महात्माहरूले, गुरुहरूले अवलम्बन गरेको मार्गलाई यदि कसैले अनुसरण गर्दछ भने यमराजका दूतलाई स्वप्नमा पनि देख्न पर्दैन। विपनामा देख्ने, प्राण जाने बेलामा ती दूतहरू आउने लाने यो कुनै सम्भावना रहन्न। एउटा इतिहास, एउटा प्रारम्भिक इतिहासको कथा सुनाउँछु जहाँ ती स्वयं यमराजका दूत र भगवान विष्णुका जो पार्षदहरू हुनुहुन्थ्यो उहाँहरू बिचको संवाद छ भनेर भन्नुहुन्छ। कस्तो इतिहास त भन्दा कान्यकुब्ज नाम गरेको, जसलाई कन्योज भनिन्छ, त्यस्तो कान्यकुब्ज नाम गरेको एउटा दिव्य नगर थियो। त्यहाँ चाहिँ दासी पति अजामिल, दासीका पति एकजना अजामिल नाम गरेका ब्राह्मण थिए। नाम अजामिल थियो, नामना नष्ट सदाचार हो, आफ्नो सदाचारलाई नष्ट गराएका, दासीका सङ्गतद्वारा सबै प्रकारका आफ्ना सत्कर्महरूलाई चाहिँ तिलाञ्जली दिएका यस्ता अजामिल नाम गरेका एक ब्राह्मण बस्थे। अब त सबै प्रकारको असत्कर्मले भरिपूर्ण भइसकेका यस्ता अजामिल तस्य प्रवयस पुत्र दशतेषां तुमेवय, वृद्धावस्था भइसकेको थियो। उनको कति अवस्था भन्दाखेरि यहाँ भन्नुहुन्छ अष्टाशीत्यायुषः समा, आफ्नो जीवनको उत्तरार्धको पनि अन्तिम अवस्थामा 88 वर्षको उमेर भइसकेका थिए। मानव जीवनमा 100 वर्षको आयु हुन्छ भनिएको छ, 88 वर्ष पुगिसकेका थिए। 10 पुत्रहरू उनै दासीद्वारा जन्मिएका थिए। अब त सबैभन्दा पहिलो तस्य प्रवयस पुत्र दशतेषां द्वयोवयः बालो नारायणो नाम्ना पितरो सदैतो वृषम, जो सबैभन्दा 10औं मध्येको 10 नम्बरको कान्छो छोरो थियो उसको नाम चाहिँ नारायण राखिएको थियो। त्यही पनि ऋषिहरूका कृपाद्वारा नारायण नाम जुरेको थियो। यसको लामो कथा छ, समयका अभावले मैले यति नै बताउँछु। जो कान्छो भएको हुनाले अति नै प्रेम गर्दथे बुवा आमाले नै, दासीले पनि र अजामिलले पनि कान्छो छोरालाई चाहिँ जता गए पनि सँगै लिएर जाने, जस्तो सुकै अवस्थामा पनि उहीसँग प्रेम गर्ने, उसको नाम बार बार पुकारा गरिरहने, यस्तो अवस्था सिर्जना भएको थियो। त्यो अतिशय प्रेममा फसेको अजामिलले यति पाप गरेको थियो, यति कुकर्म गरेको थियो, त्यसको त कुनै सीमा नै छैन। जब अन्तिम अवस्था भयो, 88 कटेर पनि अझै वृद्धावस्था सुरु भयो, अझै बुढो भयो, तब त काल शिरमा नाच्न लाग्यो। काल आएको, मृत्युकाल उपस्थिति। अब त काल त बाजा बजाउँदै आउने कुरो भएन, काल आएको उसले थाहा पाएको थिएन, अनायास मृत्यु शय्यामा पुग्ने अवस्था हो। शास्त्रहरूले बताएका छन् जब प्राण जाने अवस्था आउँछ भने दैवी दृष्टि प्रजायते, अन्तिम त्यो क्षणमा चाहिँ देवताको जस्तो दृष्टि हुन्छ। पूर्व जन्मदेखि जन्मसम्मका, यो मानव जन्मभन्दा पहिले आफू कुन अवस्थामा थियो, कुन जन्ममा कस्तो कस्तो पाप कर्म भोगेको थियो, के कारणले मानव जन्म भयो,
अनि मानव जन्म पश्चात फेरि यो शरीर छोडेर गइसकेपछि कुन जन्ममा जान्छ अथवा कस्तो पीडा भोग्दछ त्यो सबै एकैचोटि उसको मानसपटलमा चाहिँ गुन्जायमान हुन्छ। उसले त्यो दृष्टि सबै आफ्नो दिव्य दृष्टिद्वारा देख्दछ। व्याकुल बनेको अतालिएको त्यो प्राण जान लागेको अन्तिम अवस्थाको अजामिलले पनि त्यो सबै कुरा देखो र अतालिन लाग्यो। त्यसै समयमा त सपास हस्तान्तरिन दृष्ट्वा पुरुषान वृषधारुणन, तीनजना पासहरू, जन्जालहरू, दात, अनेक प्रकारका दण्ड दिने साधनहरू लिएर उपस्थित भएका यमदूतहरू तीनजना अगाडि देखो। अरू कोही छैन, जम्मा तीनजना ती डरलाग्दा पुरुषहरू छन्। आफ्नो यस्तो डरलाग्दो कर्मको सारा रिमाइन्ड उसलाई भएको छ। त्यो अतालिएको अवस्थामा पनि नारायण भयम, आफ्नै त्यही कान्छो छोराप्रतिको मोह यथावत रहिराखेछ। उसले नारायण नारायण नारायण